नमस्कार टप 10 न्यूज में स्वागत छ। म कविता दंगाल। सुरु गरौं दिनभर का प्रमुख 10 समाचार। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू कमजोर हुँदै गएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लोकतन्त्रको रक्षाका लागि सरकार प्रतिबद्ध रहेको दाबी। नेपाली जनतालाई सरकारको अनुभूति हुने गरी काम गरेर देखाउने प्रतिबद्धता। कुनै नेपालीलाई भोकै नराख्ने दृढता। भूकम्प गएको 6 वर्षपछि उद्घाटन भयो ऐतिहासिक सम्पदा धरहरा। धरहराको 20औं तलामा पुगेर पुष्पवृष्टि सहित प्रधानमन्त्रीले गरे उद्घाटन। पुनर्निर्माणको काम सकिएको छैन। धरहरा पुनर्निर्माणको खुशीमा दीपावली गर्न आग्रह। इतिहास झल्कने आधुनिक प्रविधिको प्रयोग गरी निर्माण गरिएको भनाई। कोरोना संक्रमण दर बढेपछि सर्वसाधारण त्रसित। पछिल्लो 24 घण्टामा नेपालमा 2618 जनामा संक्रमण पुष्टि। एकै दिन थप 14 जनाको मृत्यु। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3136 पुग्यो। बाँकेमा एकै दिन 7 कोरोना संक्रमितको मृत्यु। जिल्लाका अस्पतालमा बिरामीलाई बेड अभाव। कडाईका साथ स्वास्थ्य मापदण्ड अपनाउन सुझाव। कोरोना संक्रमित पूर्व राजा ज्ञानेन्द्र शाह अस्पताल भर्ना। आइसोलेसनमा रहँदा स्वास्थ्यमा थप समस्या देखिएपछि शाह सहित पूर्व रानी कोमल शाह नर्विक अस्पतालमा भर्ना। पूर्वाधारको विकासले मुलुकको समृद्धि झल्कने भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसंत कुमार नेमावानको भनाई। विकास निर्माणका कामले गति लिएको दाबी। समृद्धि र विकासका लागि इन्जिनियरिङ क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको ठहर। भूकम्पले जीर्ण बनेको म्याग्दीको धवलागिरी गाउँपालिका 7 स्थित ताकमकोटमा करोडौं लगानीमा पूर्वाधार निर्माण। पूर्वाधार निर्माणसँगै ताकमकोट धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित हुन थाल्यो। फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएल को टोली FC चितौनद्वारा जर्सी सार्वजनिक। प्रतियोगिता राउन्ड रोबिन लिग प्रणालीमा आयोजना हुँदै विजेताले 35 र उपविजेताले 15 लाख रुपैयाँ प्राप्त गर्ने। त्रिकोणात्मक T20 सिरिजको उपाधि नेपाललाई। ब्याटिङ र बलिङ दुवैमा नेपालको उत्कृष्ट प्रदर्शन। नेदरल्यान्ड्स 142 रनले पराजित। त्रिकोणात्मक T20 सिरिजमा प्लेयर अफ द सिरिज कुशल भुर्तेललाई। अन्तर्राष्ट्रिय स्तरको डेब्यू सिरिजमै भुर्तेल उत्कृष्ट खेलाडी तथा 3 अर्धशतकको विश्व कीर्तिमानी बनाउन सफल। टप 10 न्यूज आजलाई यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।